नमस्कार, एजुकेशनल म्यानपावर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आजको श्रृङ्खलामा नेपाल परिचयबाट नेपालका स्थानीय तहहरूको बारेमा हामीले अध्ययन गर्दै आइराखेका छौं र अब आज मैले सुरुवात गर्दैछु धनुषा जिल्लाका गाउँपालिका र नगरपालिकाको स्थिति के कस्तो छ त्यो विषयमा हामी विस्तृत रूपमा जानकारी लिँदैछौं। अब सुरुवात गर्छु आजको विषयवस्तुबाट। औरी गाउँपालिका। औरी गाउँपालिकाको 4793 परिवार संख्या रहेको छ भने 24053 जम्मा जनसंख्या। त्यसै गरेर 5.02 परिवारको औसत आकार 94.54 लैङ्गिक अनुपात रहेको छ भने 0.61 वार्षिक जनसंख्या वृद्धि दर रहेको छ। त्यसै गरेर 941 चाहिने जनघनत्व रहेको छ। त्यसै गरी बटेश्वर गाउँपालिका भन्ने रहेको छ। बटेश्वर गाउँपालिकाको 4647 परिवार संख्या रहेको छ भने 21742 जनसंख्या जम्मा जनसंख्या रहेको छ। त्यसै गरी 4.68 परिवारको औसत आकार हो अनि 97.05 चाहिने लैङ्गिक अनुपात रहेको छ है त। अनि 0.09 चाहिने यसको वार्षिक जनसंख्या वृद्धि दर रहेको छ। त्यसै गरेर 687 चाहिने जनघनत्व रहेको छ। हामी यसरी हेर्दै जाने हो भने अब हामी विदेह गाउँपालिकाको बारेमा हेर्दै छौं। विदेह नगरपालिकाको बारेमा हेर्दै जाने हो भने 7671 परिवार संख्या रहेको छ। 37697 जम्मा जनसंख्या रहेको छ भने परिवारको औसत आकार चाहिने 4.68 रहेको छ। त्यसै गरेर 4.91 चाहिने परिवारको औसत आकार रहेको छ। त्यसै गरी लैङ्गिक अनुपात चाहिने 92.89 रहेको छ। 92.89 लैङ्गिक अनुपात रहेको छ है त। अनि त्यसै गरी हामी अरु हेर्दै छौं। यहाँ 92.89 चाहिने लैङ्गिक अनुपात हो भने वार्षिक जनसंख्या वृद्धि दर चाहिँ 1.49 रहेको छ अनि जनघनत्व चाहिँ 828 रहेको छ है त। अनि त्यसै गरेर अर्को रहेको छ छिरेश्वरनाथ नगरपालिका भन्ने छ। त्यसको पनि यहाँ हेर्दै जाने हो भने 10733 चाहिने परिवार संख्या रहेको छ। परिवार संख्या चाहिने त्यो रह्यो भने अब यसको चाहिने जम्मा जनसंख्या चाहिने 51075 जम्मा जनसंख्या रहेको छ है त। 51075 जम्मा जनसंख्या हो भनेर 4.76 चाहिने परिवारको औसत आकार रहेको छ। परिवारको औसत आकार रहेको छ भनेर बुझिन्छ। त्यसैगरी 100.30 चाहिने 100.30 चाहिँ लैङ्गिक अनुपात हो। 1.92 चाहिने 1.92 चाहिने परिवारको 1.92 चाहिने परिवारको वार्षिक जनसंख्या वृद्धि दर जुन नगरपालिकाको त्यो भन्ने बुझिन्छ। अनि 1004 चाहिने जनघनत्व रहेको छ। 1004 चाहिने जनघनत्व रहेको छ। हामी यसरी क्रमशः हेर्दै आउँदै छौं। अब यहाँ हेर्दै जाने हो भने एउटा अर्को धनौजी गाउँपालिकामा चाहिने 4408 परिवार संख्या रहेको छ। 21942 चाहिने 21942 चाहिने जम्मा जनसंख्या रहेको छ। त्यसै गरेर 4.98 चाहिने 4.98 चाहिने परिवारको औसत आकार हो। 92.71 चाहिने लैङ्गिक अनुपात हो। 0.24 चाहिने वार्षिक जनसंख्या वृद्धि दर रहेको छ भने 992 चाहिने जनघनत्व रहेको छ। त्यसैगरी धनुषाधाम नगरपालिकाको 10578 चाहिने 10578 परिवार संख्या। 52024 जम्मा जनसंख्या। 4.91 परिवारको औसत आकार। त्यसैगरी 93.84 लैङ्गिक अनुपात हो भने लैङ्गिक अनुपात रहेको छ भने 1.27 चाहिने के रहेको छ त भन्दाखेरि चाहिँ यसको वार्षिक जनसंख्या वृद्धि दर 568 चाहिने जनघनत्व रहेको छ। त्यसै गणेशमान चारनाथ नगरपालिकाको चाहिने 9167 परिवार संख्या रहेको छ। 44082 चाहिने
44,082 चाहिने 44,082 44,082 जम्मा जनसङ्ख्या 4.81 परिवारको औसत आकार 94.5 छ। लैङ्गिक अनुपात 1.85 वार्षिक जनसङ्ख्या वृद्धि दर 180 चाहिँ जनघनत्व रहेको। त्यसै गरी हंसपुर नगरपालिकाको 8,890 परिवारको औसत आकार रहेको छ भनेर बुझिन्छ। त्यसै गरी 44,949 जम्मा जनसङ्ख्या 5.06 चाहिने 5.06 परिवारको औसत आकार 94.4 छ। लैङ्गिक अनुपात 1.5 छ। वार्षिक जनसङ्ख्या वृद्धि दर 923 चाहिँ जनघनत्व। त्यसै गरेर जनकनन्दिनी गाउँपालिकाको 53,179 चाहिने परिवार सङ्ख्या 27,146 जम्मा जनसङ्ख्या 5.05 चाहिने परिवारको औसत आकार 91.40 लैङ्गिक अनुपात 0.66 चाहिने वार्षिक जनसङ्ख्या वृद्धि 983 चाहिने जनघनत्व। त्यसै गरेर कमला नगरपालिकामा 8,979 परिवार सङ्ख्या 44,597 जम्मा जनसङ्ख्या 4.97 परिवारको औसत आकार 93.58 लैङ्गिक अनुपात 1.38 वार्षिक जनसङ्ख्या वृद्धि दर 677 जनघनत्व। लक्ष्मीनिया गाउँपालिका 6,301 परिवारको औसत आकार परिवारको सङ्ख्या भनौँ परिवार सङ्ख्या त्यसै गरेर 31,881 चाहिने 31,881 31,881 जम्मा जनसङ्ख्या 5.06 लक्ष्मीनिया गाउँपालिकाको हेरौँ अब 6,301 परिवार सङ्ख्या त्यस 31,881 जम्मा जनसङ्ख्या 5.06 चाहिने परिवारको औसत आकार 98.83 लैङ्गिक अनुपात 1.16 वार्षिक जनसङ्ख्या वृद्धि दर 1040 चाहिने जनघनत्व। मिथिला बिहारी नगरपालिकाको 7,654 चाहिने परिवार सङ्ख्या 38,273 जम्मा जनसङ्ख्या 5.00 परिवारको औसत आकार 97.72 चाहिने लैङ्गिक अनुपात 1.26 वार्षिक जनसङ्ख्या वृद्धि दर। त्यसै गरी 1018 चाहिने वार्षिक जनसङ्ख्या 1018 चाहिने जनघनत्व रहेको छ। त्यसै गरी मिथिला नगरपालिका 10,656 परिवार सङ्ख्या 48,676 जनसङ्ख्या 4.57 चाहिने परिवारको औसत आकार 79.80 लैङ्गिक अनुपात 0.72 चाहिने परिवारको औसत आकारपछि परिवारको वार्षिक जनसङ्ख्या वृद्धि दर। त्यसै गरेर 259 चाहिने जनघनत्व। मुखियापट्टी मुसहरमिया गाउँपालिकाको चाहिने मुसहरमिया गाउँपालिका भन्ने रहेछ एउटा जसको चाहिने 5,431 परिवार सङ्ख्या 28,208 जम्मा जनसङ्ख्या 5.19 परिवारको औसत आकार 100.93 लैङ्गिक अनुपात 0.98 वार्षिक जनसङ्ख्या वृद्धि दर 1051 जनघनत्व। नगरायन नगरपालिकाको 7,921 परिवार सङ्ख्या 38,037 जम्मा जनसङ्ख्या 4.80 परिवारको औसत आकार 95.70 लैङ्गिक अनुपात 0.64 वार्षिक जनसङ्ख्या वृद्धि दर 975 जनघनत्व।
सबैला नगरपालिकाको चाहिँ 12,300 सबैला नगरपालिकाको 12,340 परिवार संख्या 62,282 जम्मा जनसङ्ख्या 5.05 परिवारको औसत आकार 93.49 लैङ्गिक अनुपात 1.66 वार्षिक जनसङ्ख्या वृद्धि दर 966 जनघनत्व शहीद नगर नगरपालिका 11,124 परिवार संख्या 53,812 जम्मा जनसङ्ख्या 4.84 चाहिने परिवारको औसत आकार 94.94 चाहिने लैङ्गिक अनुपात 1.21 चाहिने वार्षिक जनसङ्ख्या वृद्धि दर पछि हुने भयो 1.21 मा चाहिने वार्षिक जनसङ्ख्या वृद्धि दर 938 जनघनत्व महोत्तरी जिल्लाको औरही नगरपालिकामा हेरौँ अब औरही नगरपालिकाको 7,042 परिवार संख्या 37,361 जम्मा जनसङ्ख्या 37,361 जम्मा जनसङ्ख्या 5.31 परिवारको औसत आकार अनि 100.33 लैङ्गिक अनुपात 1.53 वार्षिक जनसङ्ख्या वृद्धि दर 1045 चाहिने जनघनत्व बलवा नगरपालिकाको रहेको छ 9,437 परिवार संख्या 9,437 परिवार संख्या त्यसै गरी 49,473 जम्मा जनसङ्ख्या 5.25 परिवारको औसत आकार 96.35 चाहिने लैङ्गिक अनुपात 1.49 वार्षिक जनसङ्ख्या वृद्धि दर 1123 जनघनत्व बर्दिवास नगरपालिकाको रहेको छ 16,824 परिवार संख्या 74,361 जम्मा जनसङ्ख्या 74,361 जम्मा जनसङ्ख्या 4.42 परिवारको औसत आकार भयो त्यसै गरेर 4.42 परिवारको औसत आकार 97.51 वार्षिक लैङ्गिक अनुपात त्यसै गरेर 1.41 वार्षिक जनसङ्ख्या वृद्धि दर 236 चाहिने जनघनत्व भङ्गवा नगरपालिका अब भङ्गाहा नगरपालिका भन्ने छ एउटा भङ्गाहा नगरपालिकाको 10,915 मात्रै त परिवार संख्या रहेको छ त्यसै गरेर 10,915 चाहिने परिवार संख्या अनि 55,354 जम्मा जनसङ्ख्या 5.07 चाहिने 5.07 परिवारको औसत आकार 93.41 लैङ्गिक अनुपात 1.62 चाहिने 1.62 चाहिने वार्षिक जनसङ्ख्या वृद्धि दर त्यसै गरी 717 चाहिने 717 चाहिँ जनघनत्व अनि हामी हेर्दै जाने भने अर्को यहाँ अनि एक डाँडा गाउँपालिका भन्ने छ एउटा एक डाँडा गाउँपालिका 5,938 परिवार संख्या 31,770 जनसङ्ख्या
31,770 5.35 चाहिने परियारको औसत आकार 100.32 चाहिँ लैङ्गिक अनुपात 0.77 चाहिने परियारको वार्षिक जनसङ्ख्या वृद्धि दर 1324 चाहिने के रहेको छ जनघनत्व। गौशाला नगरपालिकाको 14,446 परियारको संख्या, त्यसैगरी 72,481 जम्मा जनसङ्ख्या अनि 5.02 चाहिने 5.02 चाहिने 5.02 परियारको औसत आकार 100.05 लैङ्गिक अनुपात 0.80 चाहिने जनसङ्ख्या वार्षिक जनसङ्ख्या वृद्धि दर 501 चाहिने जनघनत्व। जलेश्वर नगरपालिकाको 12,380 चाहिने 12,380 चाहिने परियार संख्या 63,802 जम्मा जनसङ्ख्या 5.15 परियारको औसत आकार 96.85 चाहिने परियारको लैङ्गिक अनुपात, त्यसैगरी 0.99 लैङ्गिक अनुपात के अरे वार्षिक जनसङ्ख्या वृद्धि दर 1442 चाहिँ जनघनत्व रहेको छ। त्यसै गरेर लोहरपट्टी नगरपालिकाको 9,133 परियार संख्या 45,773 चाहिने जनसङ्ख्या जम्मा जनसङ्ख्या 5.01 परियारको औसत आकार 92.11 लैङ्गिक अनुपात 1.32 चाहिने 1.32 वार्षिक जनसङ्ख्या वृद्धि दर 914 चाहिने जनघनत्व। महोत्तरी गाउँपालिकाको रहेको छ 5,687 परियार संख्या 28,807 चाहिने जम्मा जनसङ्ख्या 5.07 चाहिँ परियारको औसत आकार 94.71 लैङ्गिक अनुपात 0.47 वार्षिक जनसङ्ख्या वृद्धि दर 1026 चाहिने जनघनत्व। त्यसैगरी मनरा सिसवा नगरपालिका भन्ने छ 10,005 चाहिँ परियार संख्या 52,191 जम्मा जनसङ्ख्या, त्यसै गरेर 5,119 चाहिने परियारको औसत आकार 96.86 लैङ्गिक अनुपात 0.47 चाहिने वार्षिक जनसङ्ख्या वृद्धि दर अनि 1049 जनघनत्व। मटिहानी नगरपालिका 6,709 6,709 चाहिने परियारको संख्या 36,126 चाहिने जम्मा जनसङ्ख्या, त्यसै गरेर 5.39 चाहिने परियारको औसत आकार 94.45 चाहिँ लैङ्गिक अनुपात 1.46 जनघनत्व चाहिने 1245। पिपरा गाउँपालिकाको 8,302 चाहिँ परियार संख्या 40,535 जम्मा जनसङ्ख्या, परियारको औसत आकार चाहिँ 4.88 अनि त्यसै गरेर 100.25 चाहिँ लैङ्गिक अनुपात 1.27 चाहिँ वार्षिक जनसङ्ख्या वृद्धि दर 1014 चाहिँ जनघनत्व। त्यसै गरेर रामगोपालपुर नगरपालिका 6,606 चाहिने परियार संख्या 36,201 चाहिँ जम्मा जनसङ्ख्या 5.48 चाहिँ परियारको औसत आकार 79.90 चाहिँ लैङ्गिक अनुपात 1.67 चाहिँ वार्षिक जनसङ्ख्या वृद्धि दर 916 चाहिँ जनघनत्व। साम्सी गाउँपालिकाको चाहिँ 6,815 चाहिँ परियार संख्या, त्यसै गरी 38,585 जम्मा जनसङ्ख्या 5.66 चाहिँ परियारको औसत आकार 94.16 चाहिँ लैङ्गिक अनुपात, त्यसै गरेर लैङ्गिक अनुपात 94.16 चाहिँ लैङ्गिक अनुपात, त्यसै गरी 1.27 चाहिँ वार्षिक जनसङ्ख्या वृद्धि दर, त्यसै गरी 1,789 चाहिने जनघनत्व। त्यसै गरेर सोनामा गाउँपालिका 6,602 चाहिने परियार संख्या, त्यसै गरेर 43,082 जम्मा जनसङ्ख्या 5.67 चाहिँ परियारको औसत आकार 113.60 चाहिँ लैङ्गिक अनुपात 1.02 चाहिँ वार्षिक जनसङ्ख्या वृद्धि दर 746 चाहिँ जनघनत्व रहेको छ। हामी अर्को श्रृङ्खलामा सर्लाही जिल्लाको स्थानीय तहको बारेमा हामी विस्तृत रूपमा हेर्नेछौँ। आजको श्रृङ्खलाबाट बिदा हुन्छु। नमस्कार।